दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदा चाहिँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय विकासमा हामी विषयगत विकास निर्माणसँग जोडिएका विषयवस्तु लिएर प्रत्येक साता उपस्थित हुने गर्दछौँ। आज हामी कृषिको विकासको विषयवस्तु लिएर यहाँहरूमा उपस्थित भएका छौँ। कृषिको विकासको विषयवस्तुसँग जोडिएर कुराकानी गर्न यति बेला हाम्रा माझ कृषि ज्ञान केन्द्र बाँकेका निमित्त प्रमुख शकील अहमद हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। हजुरलाई पनि आराम हुन्छ? आराम छु। बाँके जिल्लामा कृषिका थुप्रै सम्भावनाहरू छन्। तत्कालीन अवस्थालाई हेर्ने हो भने जिल्ला कृषि विकासको रूपमा कार्यालयको रूपमा कार्यरत यो कार्यालय अहिले ज्ञान केन्द्रको रूपमा छ। केही समय अगाडि यसले बर्दिया र बाँके जिल्ला हेर्दथ्यो होइन, दुईवटा जिल्ला हेर्दथ्यो। बाँके जिल्लामा कार्यालय स्थापना भइसकेपछि अहिले यसले बाँके जिल्ला मात्रै हेरिरहेको छ। यो सन्दर्भलाई जोडेर यहाँ हेर्दाखेरि सम्भावनाभित्र हामीले कृषिको क्षेत्रमा कृषिबाटै बाँके जिल्लालाई समृद्ध बनाउनुको निम्ति कस्ता खाले कार्यक्रमहरू सञ्चालन गर्दैछौँ, यो विषयमा थोरै जानकारी दिनुहोस्। बाँके जिल्लामा ज्ञान केन्द्रको स्थापना 2075-76 सालदेखि लागू भयो। तपाईँले भनिहाल्नुभयो भन्दा पहिला बाँके र बर्दिया दुइटै यो कार्यालयले हेर्ने गर्थ्यो र हेरेथ्यौँ हामीले पनि। अहिले तपाईँको बर्दियामा आफिस खुलिसकेपछि बाँकेको बाँकेले र बर्दियाको बर्दियाले हेर्ने गरिराखेको छ। समग्रमा कुरो गर्दाखेरि बाँकेको कृषि क्षेत्रमा विकासको लागि सबभन्दा बढी प्राथमिकता हाम्रो मन्त्रालयदेखि लिएर कृषि ज्ञान केन्द्रसम्म सिँचाइमा हामी बढी विशेष जोड दिएछौँ। सबभन्दा यो पश्चिम क्षेत्रकै सुक्खा क्षेत्र बाँके जिल्ला सिँचाइको एकदम अभाव भएको हुनाले हामी जताबाट भए पनि सिँचाइ कृषकहरूमा पुग्यो भने, खेतमा पानी पुग्यो भने कृषकहरूले जहाँबाट भए पनि बिउ मलको व्यवस्था गरेर जीविका चलाउने र व्यावसायिक रूपमा खेती गर्ने र यहाँबाट हाम्रो केही उत्पादनलाई बाहिर पठाउने पनि जमर्को कृषकहरूले गरिराख्नु भएकै हुनाले हामी सिँचाइमा बढी जोड दिएछौँ। अब अरू विविध कुरोहरू त हाम्रो कृषकलाई चाहिने समग्र रूपलाई नै हामी समेट्ने कोसिस गर्छौँ। अरू विषयमा कसरी काम गर्दैछ, यसका प्राथमिकताहरू के छन् भन्ने विषयमा त पछि कुरा गरौँला होइन। यहाँले लामो समय कृषिमा काम गरेको यहाँसँग अनुभव पनि छ। तत्कालीन अवस्था मैले अगाडि भनिसकेँ, जिल्ला कृषि विकास कार्यालय जिल्लामा एउटा हुन्थ्यो होइन, सेवा केन्द्रहरू थुप्रै ठाउँमा हुन्थे र सेवा केन्द्र मार्फत थुप्रै गतिविधिहरू सञ्चालन गरिन्थ्यो। अहिलेको परिवेश र तत्कालीन परिवेशलाई हेर्दाखेरि कृषिको विकाससँग जोडेर हामीले कुरा गर्दाखेरि यहाँले सम्भावना चुनौती के पाउनुहुन्छ? तपाईलाई अब पहिलाको संरचना र अहिलेको संरचनाको बारेमा पहिला मैले जानकारी गराउन चाहेँ। पहिला हाम्रो स्टाफहरू 40-45 जना हुने गर्थ्यौँ र 12-13वटा सेवा केन्द्र मार्फत हाम्रो पहुँच वडामा र गाउँमा किसानको खेतसम्म हुने गर्थ्यो। भने यो स्थानीय तह स्थापना भएदेखि यो संहितामा आइसकेपछि प्रत्येक पालिकाहरूमा कृषि शाखाले आफ्नो पालिका अन्तर्गतको कृषिको विकासमा कार्यरत हुनुहुन्छ र तिनीहरू आफ्नो कार्यक्षेत्रलाई अगोड्ने काम गर्नुभएछ भने कृषि ज्ञान केन्द्रले अब तपाईँको अलिकति ठुलो आयोजनाहरू कृषकको ठुलो मागलाई पुरा गर्नको लागि जिल्ला स्तरीय कार्यालयको रूपमा यो अगाडि बढिरहेछ। अब तपाईँले सम्भावनाको कुरो भन्नुभएछ। बाँके जिल्लामा योभन्दा पहिला एकदमै सुक्खा हुने गर्थ्यो भने अहिले तपाईँको हाम्रो सानो ट्युबवेलको कार्यक्रम हामी मार्फत, पालिका मार्फत, एनजिओ मार्फत व्यापक रूपमा किसानहरूको त्यसमा पहुँच बढिरहेछ। त्यसले कृषकहरूलाई सिँचाइको अभावलाई अलिकति केही न केही पूर्ति गरेको पाएछौँ हामी। र त्यसैको साथसाथमा राष्ट्रियको गौरव एउटा सिक्टा सिँचाइ जुन लागू भयो, त्यो सिक्टा सिँचाइले पनि विगत 2-3 वर्षदेखि कृषकहरूको खेतसम्म पानी फाल्ने काम गरिराखेको हुनाले कृषकहरूमा उत्साह देखा परेछ र हामी पनि अलिकति उत्साहित नै भएको महसुस भएछ हामीलाई। विगत वर्षमा तपाईँको बसन्ते मकैको रूपमा हामीले हिरमिनिया भन्ने गाविस साबिकको थियो। अहिले डुडुवाको वार्ड नम्बर 6 भन्ने भनिन्छ। त्यो डुडुवामा मात्र बसन्ते मकै हुँदै मकैको व्यापकता थियो, व्यवसायिक रूपमा खेती गर्थे भने अहिले तपाईँ जिल्लाको कुनै पनि कुना काप्चामा जानुभयो भने कृषकहरूमा एकदम लोकप्रियता बढेछ र त्यो मकैको दानाको रूपमा, पशु आहारको रूपमा प्रयोग हुने भएको हुनाले एकदमै डिमान्ड बढेर आएछ र गहुँभन्दा लगभग यो मकैको रेट बढी नै हुने भएको हुनाले कृषकहरूले पनि यसमा एकदमै लागि पर्नु भएछ। एउटा त तपाईँको हरियो कोसा पनि बिक्री हुन्छ, पछि दाना पनि बिक्री हुने भयो र गाई भैँसीलाई सुक्खायाममा चाराको रूपमा पनि त्यो एकदम कृषकहरूलाई सहयोगी बालीको रूपमा देखा परेछ। त्यसलाई अब नगदे बाली हामी भन्छौँ। पहिला मकै तपाईँको मकै चबाउनलाई मात्र, अलिअलि पोली खानलाई मात्र हो भनेर भनिन्थ्यो भने बाँके जिल्लामा अहिले मकैको बसन्ते खेती हुँदै खेतीले व्यापकता पाएको छ, सिँचाइको पहुँच बढेकै हुनाले। दोस्रो कुरो, अब हामीले बर्खे धान मात्र खेती बाँके जिल्लामा हुने गर्थ्यो भने विगत 2-3 वर्षदेखि चैते धानमा पनि कृषकहरूको पनि साथसाथै हाम्रो पनि प्रयास
चैते धानको क्षेत्रफल बढाउने, उत्पादकता बढाउनेतिर हामी लागेछौँ। अहिले कृषकहरूले पानी पुगेको ठाउँमा बर्खे धान र चैते धान दुईटै खेती गर्ने भएको हुनाले मलाई लाग्छ केही दिन पछि नै हामीले यो सुन्न पाउँछौँ समाचारमा कि बाँकी जिल्ला या नेपाल देशले अब बाहिरबाट खाद्यान्न ल्याउनु पर्दैन। म फेरि अलिकति पछाडि फर्किन चाहेँ। जब संहिता आयो, संहितापछि लुम्बिनी प्रदेश सरकारले सुरुमै कृषिको क्षेत्रमा अलिक महत्त्वाकांक्षी योजनाहरू ल्यायो कि भन्ने लाग्छ मलाई। स्मार्ट गाउँको परिकल्पना गर्यो होइन, करार खेतीको परिकल्पना गर्यो र स्मार्ट गाउँहरू धेरै ठाउँमा सञ्चालन गर्यो। अनि मिसन कार्यक्रमहरू त्यही किसिमले सञ्चालन गरेका थियो होइन। ती कार्यक्रमको अहिलेको अवस्था के छ? निरन्तरता पाएको छ कि छैन? कता हरायो कि ती कार्यक्रम? कार्यक्रम त हराएको मैले महसुस गरे छैन। अरूको सोचाइ के हो भन्ने मलाई थाहा भएन, तर स्मार्ट कृषिले पनि आफ्नो लक्ष्य अनुसार आफ्नो काम फिल्डमा गरेकै हो। अब संवाहक हामी नै हो, हामी नै त्यो लिएर पस्कन कृषकहरूको माझमा गएथ्यौँ। कृषक समूह गठन थियो, सहकारी गठन गरेर हाम्रा सभासदहरूले आफ्नो क्षेत्रको आफ्नो एउटा कुनै गाउँ वडालाई उहाँले हामीलाई यो ठाउँमा हाम्रो कृषि स्मार्ट कृषि गाउँ सञ्चालन गर्नुपर्यो भनेर हामीले सुझाव निर्वाचन क्षेत्रअनुसार थियो, निर्वाचन अनुसार क्षेत्रअनुसार थियो र जुन जिल्लामा जतिवटा निर्वाचन क्षेत्र थियो त्यतिवटा स्मार्ट त्यो जिल्लामा थियो। हामीले बाँकी जिल्लामा 5वटा स्मार्ट 5वटा स्मार्ट सञ्चालन गऱ्यौँ। 5वटा स्मार्ट हाम्रो 5 वर्षसम्म निरन्तर चल्यो। अब अहिले 1-2वटा स्मार्ट फेरि थपेर त्यसको 5 वर्ष नपुगेको हुनाले अहिले चलिराखेको अवस्थामा छ। अहिले पनि त्यो लागू छ। कृषकहरूमा निकै उत्साह मैले पाएछु। किन पाएछु भन्नुहुन्छ भने प्रदेश स्तरीय कार्यालय स्थापना भइसकेपछि हामीले स्मार्ट कृषि गाउँ सञ्चालन गर्ने प्रक्रिया के थियो भन्नुहुन्छ भने यति रकम आएछ, तपाईँको गाउँलाई, तपाईँको गाउँठाउँलाई यो स्मार्ट कार्यक्रमले के चिजको आवश्यकता छ उहाँहरूले आफै कार्ययोजना बनाउनुहुन्थ्यो र त्यसमा 50% एउटा ट्र्याक्टर किन्नुभयो भने 16 लाख रुपियाँको छ भने 8 लाख रुपियाँ नेपाल सरकारको या हाम्रो लुम्बिनी प्रदेशको या कृषि ज्ञान केन्द्रको, 8 लाख रुपियाँ कृषक समूह या कृषि व्यक्तिगत उनीहरूको सहकारी समूहको हुन्थ्यो। त्यसकारणले त्यो पैसा कहीँ पनि मिसयुज भएको मैले पाए छैन। आधा पैसा उसको र आधा पैसा हाम्रो भएको हुनाले त्यो सबै एकदम सही ठाउँमा प्रयोग भएको छ। कहीँ कुनै दुविधा त्यसमा छैन। एउटा कुरो के मात्र हो भन्नुहुन्छ भने हामी जति हाम्रो सोच हुन्छ त्यहाँसम्म हाम्रो पुग्ने क्षमतै छैन। मेरो भनाइ भनेको कार्यक्रमको दुरुपयोग भयो भन्ने होइन कि अहिलेसम्म निरन्तरता पायो कि पाएन त्यो कार्यक्रम? एकदम पाइरहेछन् तिनीहरूले। हामीबाट लिएको कुटो कुदालोले उनीहरूले खनिरहेछ। हाम्रो बोरिङबाट उनले पानी सिँचाइ गरेकै छ। हाम्रो ट्र्याक्टरबाट उनीहरूले आफ्नो खेत जोतिरहेछ। त्यसकारणले हाम्रो कार्यक्रमको पो बजेट आउन बन्द भयो, तर त्यसको प्रतिफल कृषकहरूको त घरमा छ, खेतमा छ। त्यसको सदुपयोग गरेर उत्पादन र क्षेत्रफल बढाउने काम अहिले पनि निरन्तर भइरहेछ। म अर्को विषय गर्छु। अघि सिँचाइको कुरा यहाँले गरिसक्नुभयो होइन। सिँचाइमा हामीले केही न केही काम गर्न खोजिरहेका छौँ भन्ने कुरा गर्नुभयो। अब ठुलो सिक्टा सिँचाइ योजना त सञ्चालनमै छ अझै होइन, त्यो अझै पूर्ण रूपमा चालु भएको छैन भनौँ, निर्माणकै क्रममा छ। गत वर्षको म यहाँलाई उदाहरण सुनाउँछु। राप्ती सोनारी पारी त्यो क्षेत्रमा कृषकहरूले धानको ब्याड काटेर गाईलाई खुवाउनु पर्यो, पानी नभएर, सिँचाइको अभावले। पुरै सुक्खा क्षेत्र भयो। सुक्खा क्षेत्र स्थानीय तहले घोषणा पनि गर्यो, तर कृषकहरूले त्यो अनुसारको प्रतिफल नरेनापुरको कुरा गर्छु। नयाँपुरको छेउछाउमा राप्ती त्यही बगेछ, त्यही तपाईँको सुक्खा छ, खडेरी छ। एकदम सही कुरो भन्नुभयो। त्यो कुरा यहाँलाई बिज्यो कि बिजेन? बिज्यो मलाई। त्यहाँ बिज्यो भने अहिले सिँचाइका कार्यक्रमहरू के सञ्चालन गर्दै हुनुहुन्छ? एकदम फेरि सुक्खा क्षेत्र हुनु त होइन त्यो ठाउँ? राम्रो कुरो गर्नुभयो तपाईँले। सिक्टाको पहुँच त्यहाँसम्म पुगे छैन, पुग्दैछ। तपाईँको फतेपुर राप्ती सोनारीको 5 नम्बर, 6 नम्बर, 7 नम्बरमा पुगिसक्यो। त्यतैबाट राप्ती सोनारी नरेनापुरसम्म पनि जाने कुरो छ। हामीलाई अब राज्यले नै नरेनापुर यो देशभरिकै सुक्खा क्षेत्र भयो, आकाशबाट पनि पानी परेन कि, कुनै नहर कुनै सिँचाइको व्यवस्था पनि त्यहाँ नभएको अवस्था, आकाशबाट पनि नपरेपछि त्यहाँ भोकमरी नै भयो भन्ने कुरो पनि हुन्छ। मान्छेको बिउ फर्केर आएन, बाँझो रह्यो जग्गाहरू। एकदमै हामी के गर्न सक्छौँ भन्ने कुरो हाम्रो जिल्ला स्थित कार्यालयहरू विभिन्न मिटिङहरूमा हाम्रै जिल्ला हाम्रो कृषि ज्ञान केन्द्रले पनि त्यसलाई के गर्नुपर्छ भनेर हामी एउटा उपाय के खोज्न लाग्यौँ भन्नुहुन्छ भने यो वर्षको कार्यक्रममा सिँचाइमा जुन हाम्रो 50 लाख रुपियाँ कार्यक्रम थियो, त्यो 50 लाख रुपियाँको सूचना निकाल्दाखेरि हामीले यदि नरेनापुरबाट कुनै किसानले निवेदन दिन आउँछ र प्रक्रिया पुरा गर्छ भने हामी जतिजना निवेदन दिन आउँछन् सबैले हामी कार्यक्रम दियौँ। र यसपालि मलाई लाग्छ यो बाँकी जिल्लाको प्रत्येक पालिकाभन्दा नरेनापुरमा कृषि ज्ञान केन्द्रबाट सिँचाइको कार्यक्रमहरू बढिगएको छ। अर्को विषय छ यो चक्लाबन्दी र करार खेती। म उस्तै लाग्छ यो करार खेतीको अवधारणा नै चक्लाबन्दीलाई विस्तार गर्नलाई आयो कि भन्ने पनि लाग्छ मलाई चाहिँ। र केही बाँझा खेतहरूलाई चाहिँ
करार खेती मार्फत त्यसलाई चाहिँ उत्पादनसँग जोड्ने कुराहरूलाई पनि जोडिरहेको थियो एकदम। त्यसको अवस्था के छ बाँकीमा करार खेती र चक्लाबन्दीको कुरा चक्लाबन्दी कुरो फरक हो हजुरको सोचाइमा जे भए तापनि यो करार खेती किन ल्याउनु भयो भन्नुहुन्छ भने हाम्रो मन्त्रालयको एउटा भिजन आएर जसको जमिन छ उसले व्यवसाय गर्छ, जागिर गर्छ, व्यापार गर्छ, विदेश गएको छ। जसको जमिन छैन त्यसले लेबरको काम गर्छ। त्यो लेबरको काम छोडेर जमिनदारको जमिन भाडामा लिएर भाडा सरकारले तिर्दिएर उसले त्यो जमिनको 3 वर्ष 4 वर्ष 5 वर्षको लागि मालिक बनोस् र उसले जमिनबाट मनग्गे उत्पादन ल्याओस्, क्षेत्र विस्तार होस् र उत्पादकत्व बढोस् भन्ने उद्देश्यले नेपाल सरकार यो हाम्रो लुम्बिनी प्रदेश कृषि मन्त्रालयले सोचेको कुरो हो। त्यो सफल पनि भएछ। कृषकहरू अब सबै सफल भयो भन्न त भन्न मिल्दैन, तर बढीमा समग्रमा त्यसलाई मैले सफल कार्यक्रम मान्छु। मान्छेले जग्गा भाडामा लिएर, जोसित जग्गा थिएन, जाँगर थियो, मेहनत थियो, त्यो मान्छेले जग्गा भाडा लिएर राम्रैसित आफै जग्गाको मालिक भएर उत्पादन गर्नुभएछ। 3 वर्षसम्म सरकारले जग्गाको भाडा तिर्दिएपछि त गर्ने जुन एकदम जग्गा विहीन मान्छेले जग्गा पायो नि 3 वर्षको लागि, त्यो जग्गाको 3 वर्षको मालिक भयो। त्यसलाई कस्तो राम्रो अनुभूति भएछ। त्यो मान्छे एकदम आफूलाई के पाएँ भन्ने भएछ। प्रदेश सरकारलाई उसले धन्यवाद दिन चाहिरहेछ। अब यस्तै यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने मैले अब आफ्नो मन्त्रालयमा अगाडिको अफिसलाई मैले त्यो भन्न चाहन्छु। त्यसपछि तपाईँको चक्लाबन्दीको कुरो जुन आयो, चक्लाबन्दीको अवधारणा के हो भन्नुहुन्छ भने एउटा किसानसित मानिलिनुहोस् 20 कट्ठा जग्गा होला। 20 कट्ठा जग्गा 5 ठाउँमा छ। उत्तर गाउँको उत्तरतिर पनि छ, दक्षिणतिर पनि छ, पूर्वतिर पनि छ, पश्चिमतिर पनि छ। एकै ठाउँमा भयो भने त्यसले एकै ठाउँमा गएपछि जाने टाइम बच्यो, रेखदेख गर्ने टाइम बच्यो, बोरिङ एउटैले पुग्यो, मसिन उपकरण छ भने त्यही खेतमै उसले राख्यो। त्यो भयो भने नेपालमा मैले सोचेको यो चक्लाबन्दी अबको दिनमा एकदमै तुरन्तै गर्नुपर्ने काम हो। चक्लाबन्दीले पनि कृषकहरूलाई अत्यन्तै सहज पार्छ र उत्पादन एकदम बढ्छ त्यसले। त्यसकारणले चक्लाबन्दीको लागि सरकारले सोचिसकेछ, कार्यक्रम अगाडि बढाइसकेछ। यो वर्षको कार्यक्रममा हाम्रो अफिसलाई पनि त्यो कार्यक्रममा हाम्रो कार्यक्रम पनि छ। पक्कै पनि मलाई लाग्छ केही वर्षभित्रै चक्लाबन्दी भएर कृषकहरू अझै राहत पाउने सम्भावना छ र कृषकहरूको भविष्य उज्जवल हुनेछ। यो कृषिमा यन्त्रीकरण भित्र्याएर लागत चाहिँ घटाउने होइन, उत्पादकत्व वृद्धि गर्ने नेपाल सरकारको यो लक्ष्य नै हो। लक्ष्य हो। नेपाल सरकार मातहतका तपाईँका कार्यालयहरूले त्यो विषयमा चाहिँ कतिको ध्यान दिएका छन्? अहिले हामी गाउँमा हेऱ्यौँ भने अझै चाहिँ गोरुले जोतिरहेको, भैँसले जोतिरहेको, मान्छेले खेत रोपिरहेको त्यो देखिन्छ। यन्त्रीकरण अझै भित्रिन नसकिया हो। यान्त्रिकरणको अब पक्कै पनि मेसिनको कामै हो। कम समयमा कम लगानीमा बढी काम गर्ने मेसिन के हो भन्दाखेरि कम लगानी कम समयमा काम गर्ने चिजलाई मसिन भनिन्छ। यान्त्रिकरण भनेको कुनै यन्त्र उपकरण ल्याएर हामी खेती गर्ने तरिकालाई भनिन्छ। भनेपछि अब नेपाल सरकारले अहिलेसम्म के सोचेछ भन्नुहुन्छ भने हामीले कृषकलाई यन्त्र उपकरण दिनुपर्छ, यान्त्रिकरण गर्नुपर्छ। तर अब सरकारले के सोच्नुपर्छ भन्नुहुन्छ भने यन्त्र उपकरण अब बाहिरबाट ल्याएर होइन, आफ्नै देशमा उत्पादन गरेर दिनुपर्छ। त्यो सोच भयो भने बल्ल नेपालमा यान्त्रिकरणको कम्प्लिट व्यवस्था हुन्छ। चाइनाबाट आएछ, कोरियाबाट आएछ, जापानबाट आएछ, इन्डियाबाट आएछ, हाम्रा यहाँ किसानलाई थाहा छैन। त्यसको पार्ट पुर्जा बिग्रियो भने हामी पाउँदैनौँ। त्यति बेलासम्म हाम्रो यहाँ बिग्रदासम्म त्यो जहाँबाट आयो थियो त्यहाँ त्यसको फ्याक्ट्री बन्द भइसक्यो। अर्को मोडलको बनाइदियो, अर्को चिज बनाइदियो, अर्को एडभान्स चिज बनाइदियो। त्यस कारणले यान्त्रिकरण त गर्ने हामीले सोच्यौँ, गऱ्यौँ पनि, अगाडि बढेको पनि छ। तर त्यसलाई आफ्नै देशमा उत्पादन नगर्दासम्म हाम्रो जनताले त्यसको प्रतिफल त्यति पाउँदैनन् जति पाउनुपर्ने हो। गाई गोरुबाट खेती गर्ने, अब घरमा 4 जना फ्यामिली छ, पहिला 4 जना खेती गर्छु भने अब एउटा मान्छेले खेती गर्छ। यन्त्र उपकरण नभएर हुँदै हुन्न। तर त्यो यन्त्र उपकरणको मर्मत सम्भार बिग्रेपछि त्यसको मर्मत र उपकरणहरू आफ्नै गाउँ घरमा पायो भने मात्र त्यसले अलिकति कृषकहरूलाई हौसला दिन सक्छ, सक्षम बनाउन सक्छ। नत्र भने ल्यायो, नयाँ हुँदासम्म काम गर्यो, नटबोल्ट खस्छ, बिग्रन्छ, मसिन हो, तार टुट्छ, त्यसको एउटा बेल्टेड टुट्ला भाँच्ला, त्यो सामान यहाँ नपाएपछि त त्यसलाई त कबाडमा फाल्नुपर्ने हुन्छ कि। देशको पनि पैसा खेर गएको जस्तो मानिछु मैले। र कृषकहरू पनि अन्यलमा छन् बिचरा। गाई भैँसी पनि छैन, अब कुदालोले हुँदैन, जोत्ने साधन गोरु पनि छैन, यन्त्र पनि बिग्रिहाल्यो। सरकारले एकचोटि दियो भने 2-3 वर्षसम्म दिँदैन। त्यस कारणले हाम्रा कृषक दाजुभाइहरू त्यसको मारमा छन्। यान्त्रिकरण नगरेर हुँदैन। तर कम्प्लिट प्याकेज हाम्रो सरकारले जनतालाई दिन सक्नुपर्छ। त्यो दिनको लागि अझै केही टाइम लाग्ला जस्तो लाग्छ मलाई। यो जुन हाम्रो देशको आर्थिक मन्दी भएछ त्यसले हामीले केही बाधा पारेछ। नत्र भने सरकारको पनि यही सोच हो र सरकारको एउटा सानो निकाय मेरो पनि त्यही सोच होला। जनताहरूको माझमा मैले देखेको डिसब्यालेन्स भएको यान्त्रिकरणमा जुन अहिले गति लिन सकेको छैन त्यसको यो मेन कारण हो। जस्तो यो
एउटा सामान्य कृषक छ, उसले चाहिँ यन्त्रीकरणको आफैले किनेर खरिद गरेर उसले प्रयोगमा ल्याउन सक्दैन। जस्तो राइस ट्रान्सप्लान्टरको कुरा गरौँ होइन, अनि लेबलरहरूको कुरा गरौँ होइन, अनि थुप्रै मेसिनहरू उपकरणहरू छन्, जस्तो ट्र्याक्टर नै भयो, पावर टिलर भयो, उसले आफैले किनेर चाहिँ जोतबो गर्न सक्दैन। र समूहमा भयो भने त्यस्ता कुराहरू उसले चाहिँ प्रयोग कम लागतमा कम मूल्यमा प्रयोग गर्न पाउँछ। जस्तो यो कस्टम हायरिङ सेन्टरको कुरा थियो नि, त्यो अवधारणा बाँकीमा छ कि छैन? सोचाइ त राम्रो हो हजुरको, तर मैले के भन्छु भन्नुहुन्छ भने किसानलाई, कृषक समूहलाई, कृषक सहकारीलाई जागिर गरेको मलाई लामो समय भइसक्यो कृषिमा। त्यो कृषक समूह र त्यो कृषि सहकारीले कबसम्म अर्काको आश गर्छ कि? कहिले त मलाई पुग्यो, म आफै सक्षम भएँ भन्न पर्यो नि, एक दिन त आउँछ नि त्यो दिन। त्यो दिन अब आइसक्नु पर्ने थियो। त्यो हाम्रो नेपाली किसानहरू, नेपालका कृषि सहकारीहरू, समूहहरूले त्यो नसोच्दासम्म सरकारले पनि जनतालाई राहत दिने काममा गति लिन सक्दैन। जनतालाई दिनदिनै उसले अनुदान मात्र दिइराख्यो भने मार्केट जोड्ने, जुन विदेशसित मार्केट जोड्नुपर्ने कृषक समूहको, कृषक सहकारीको सामान बिक्रीको लागि मार्केट त खोज्नु पर्यो, बिक्री स्थान त चाहियो, बजार त चाहियो। सरकारले अल्झी केमा राखेछ भन्नुहुन्छ भने किसानलाई बोरिङ छैन, किसानलाई मोटर छैन। एउटा 20,000 रुपियाँको मोटर किसानले किन्न सकोस्, व्यवसायिक रूपमा आइसक्यो, व्यवसाय गर्दैछ, यति महँगो भइसक्यो कृषि पेसा, किन्दाखेरि महँगो छ नि। अहिले 100 रुपियाँ बिक्री भइरहेछ बजारमा, 200-250 रुपियाँ अनार बिक्री भइरहेछ। आँप नेपालगञ्जमा हुन्छ, अनार नेपालगञ्जमा हुन्छ, चामल तपाईँको 100 रुपियाँ किलो बिक्री भइरहेछ भने कृषक पनि त अब सक्षम हुनु पर्यो नि। सधैँ मागेर मात्र त हुँदैन, मागेर विकास भन्ने कुरो हुँदै हुन्न। जबसम्म नेपालको जनताले सरकारसित माग्छ र नेपाल सरकारले विदेशसित माग्छ र माग्ने दिमागमा राख्छ, तबसम्म नेपाल समृद्ध हुँदैन। अब हाम्रो जनता र हाम्रो सरकार ठोट लिनुपर्छ कि म माग्दैन, जे छ त्यहीबाट काम चलाउँछु, म सक्षम आफै बन्छु, आफ्नो खुट्टामा आफै उभिन्छु। सरकारको त अब काम भइसक्यो, अर्को 20-30 सालसम्म अनुदान दियो। अब त सरकारले अर्को नीति बनाएर किसानहरूलाई त विदेशको अनुभव गराउने, विदेशबाट इन्जिनियर ल्याएर खेती गराउने, विदेशको टेक्नोलोजी ल्याउने, विदेशका टेक्नोलोजीको लागि यहाँ क्याम्पस खोल्ने, ठुला युनिभर्सिटी कृषिको खोल्ने, त्यो पो विकास। सधैँ कृषकलाई पाइप दिएछ, बिउ दिएछ, मल दिएछ, त्यो माग्ने काम हो। माग्ने कामबाट कसैलाई पनि पुग्दैन र त्यो मान्छे कहिले पनि समृद्धिमा आउँदैन। मैले देशलाई पनि त्यही भन्न चाहन्छु, म जनतालाई पनि भन्न चाहन्छु। आज भोलिको मैले कुनै पनि किसान समूहमा गएर बोल्दा पर्दाखेरि अब त किसान समूह र सहकारीले म त्यो बेचारा एक्कल किसान छ, त्यसलाई म उपकरण दिन्छु, त्यसलाई म बिउ दिन्छु, त्यसलाई म सहयोग गर्छु, टेक्नोलोजी दिन्छु, त्यसको काम अब भयो। नेपाल सरकारको काम या लुम्बिनी प्रदेश सरकारको काम योभन्दा उच्च स्तरीय जुन ड्युटी सरको सोच चाहिँ निकै वृहत छ होइन। अलि ठुलो व्यावसायिक कृषकहरू हुनु पर्यो, अब ठुलो स्केलमा जानु पर्यो भन्ने छ। तर हामीले गाउँ स्तरमा हेऱ्यौँ भने त परम्परागत कृषि खेती प्रणाली अपनाइरहेका छौँ। कहिलेसम्म त्यो रहन्छ त्यसमा? उनीहरूलाई त्यहाँबाट कसरी डाइभर्ट गर्ने? हाम्रो सोच बदल्नु पर्यो पहिला, जसरी मैले बोलेँ नि। अब त्यस्ता किसिमका कार्यक्रम हामीले सञ्चालन गर्नु पर्यो। तर जनता मानिदिए पो, जनताका प्रतिनिधिले मानिदिए पो, सरकारले मात्र चाहेर हुँदैन। जनताको प्रतिनिधिको दिमागमा यो हुनुपर्छ र जनताको दिमागमा, कृषक समूहको दिमागमा त्यो हुनुपर्छ। दिने पनि जान्नु पर्यो कि लिने मात्र जान्नु। हाम्रो देशले पनि, हाम्रो किसानले पनि, सहकारीले र समूहले पनि, र म पनि त्यही धारमा बगेछु। त्यस कारणले हाम्रो समृद्धि हुने सम्भावना मैले देख्दैन। हेर्नुहोस्, एउटा बुढो मान्छेको अनुभव मैले जनतालाई यो तपाईँको मिडियाबाट, नेपाल टेलिभिजन, कोलको टेलिभिजनबाट मैले भन्न चाहन्छु, सबै सुतेको मान्छेले जगाउन चाहन्छु। जिन्दगीमा अब माग्ने काम बन्द गरौँ, चाहे सरकार, चाहे छिमेकी, चाहे विदेश। हामी आफै सक्षम बनौँ। त्यो सक्षम बन्नलाई के गर्नुपर्छ? एउटा न एउटा उपाय निस्कन्छ, त्यसले मात्र देशलाई समृद्धितिर लैजान्छ। अब अर्को विषय म जोड्छु यहाँलाई। यो केही समय अगाडि युवा कृषकहरू बढी आकर्षित भए व्यावसायिक कृषितर्फ, केही समय काम पनि गरे। अहिले हामीले गाउँमा हेऱ्यौँ भने केही अनुदानका कार्यक्रमहरू ल्याएर कृषिमा आधारित भएर केही उद्योगहरू सञ्चालन गरे, अहिले बन्द गरे र विदेशी नै बाध्य छ। कसरी रोक्न सकिन्छ? तपाईँको लामो अनुभव छ यहाँ। अब अरूको अनुभव पनि लिनु होला, मेरो अनुभव त लामै हो, तर पनि अब नेपाल सरकारले कस्तो किसिमको कार्यक्रम सञ्चालन गर्नुपर्छ त भन्नु? युवा लक्षित कार्यक्रम पनि आयो, महिला लक्षित कार्यक्रम आयो, विदेशी जानेलाई रोक्नको लागि पनि आयो। पासपोर्ट देखाएपछि कार्यक्रम पाउने, के गरौँ। म जागिर सुरु गर्ने बेलामा रासायनिक मल राति खेतमा किसानको लगेर छरेको मान्छे हुँ। रासायनिक मल छर्दैन, हड्डीबाट बनेको भन्थे किसानले, र छरिदिएर उत्पादन बढ्छ। 10 जनाले एक नासले गोबर मल मात्र हालेछ, मलै नहालेर खेती गरेछ भने त्यो बीचमा हामीले सिफारिस मात्रामा मल हालेर खेती गऱ्यौँ भने त्यहाँ बीचमा त के पहाड उठेछ जस्तो
भनौँ न एउटा गहुँ बाली सबैको तपाईँको यत्रो थियो भने अब मल हालेको यति त भइहाल्छ, राम्रो भइहाल्छ, उत्पादन बढ्छ त्यसको। त्यसरी हामी प्रचार प्रसार गर्दै आएको मान्छे हो। अहिले नेपाल केही न केही चेन्ज त आयो, सुन्नु न, त्यो त आयो, तर अब त्यो जनताले मल हाल्नै पर्छ भन्ने भइसकेपछि हामीले पनि मल जनतालाई उपलब्ध गराउन सक्नु पर्थ्यो कि। त्यो देश अब गरिब देश, छोटो देश, सानो देश भएको हुनाले अब रासायनिक मलको हामीसित फ्याक्ट्री छैन। देशको सबै पैसा लगाइदिएर पनि नेपाललाई मल पुग्दैन। हेर्नुहोस् गाह्रो छ। र हाम्रो यहाँबाट ठुलो एउटा महाशक्ति भारत, महाशक्ति चाइना भएको हुनाले हाम्रो उत्पादन पनि न रासायनिक मलै उत्पादन गरेर उसले किन्ने हो, न हाम्रो टमाटर, मुला, गहुँ, चामल किन्ने हो। उसले जहिले पनि हामीले गरिब बनाइराखोस् र हाम्रो सामान उसको सामान हामी किनिराखौँ भन्ने जसको पनि सोच हुन्छ। त्यस कारणले अब हामी यसबाट निकास पाउनको लागि मलाई लाग्छ नेपाल सरकार या लुम्बिनी प्रदेश सरकारलाई हामीले अब अनुदानतिरबाट मोडेर तपाईँहरूको यो काम होइन। अब हाम्रो प्रतिनिधि, हाम्रो कृषि मन्त्री, हाम्रो प्रधानमन्त्रीले त्यो भन्नुपर्ने, मुख्यमन्त्रीले तपाईँहरूको काम यो सिद्धियो। 30 वर्षसम्म 40 वर्षसम्म तपाईँहरूले अनुदान दिनुभयो, अनुसन्धान गर्नुभयो, प्रदर्शन गर्नुभयो, तालिम गर्नुभयो, किसान जानिसके। अब तपाईँहरूले उच्च स्तरीय सोच राखेर देशलाई कसरी अगाडि बढाउन सकिन्छ, हामी कसैसित माग्न पर्ने मलको उपलब्धता होस्, सिँचाइको उपलब्धता होस् र बिक्री गर्ने ठाउँ हामीले उपलब्ध होस्, त्यति मात्र अब जरुरी छ देशमा। अरू सबै मलाई लाग्छ किसानको पहुँचमा आइसक्यो। हामी त्यसलाई मात्र गर्न सके छैनौँ। त्यसको लागि मैले तपाईँहरूलाई पनि जहाँ बोल्नु पर्यो, जहाँ तपाईँहरूको राय चल्छ, तपाईँहरूको विचार जहाँ चल्छ, मिडिया मार्फत जनतालाई, सरकारलाई पनि यस्तो किसिमको सोच ल्याएर देशलाई अगाडि बढाउनुपर्छ। अब यही पुरानै धारमा बगेर हाम्रो काम हुनेवाला छैन। जिना बसिना कुरो त अब आफै गरोस् जनताले। हामीले हाम्रो देशको जुन जनताबाट, पालिकाबाट हुनै नसक्ने काम छ, त्यो कामलाई अब हामी जिम्मा लिनुपर्छ। हस्, कार्य प्रमुखजी, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा म एउटा विषय मात्र जोड्छु यहाँलाई। अहिले कृषिको क्षेत्रमै काम गर्ने हामीले हेऱ्यौँ भने 3 तहका सरकारले गरिरहेको देखिन्छ होइन। सङ्घीय सरकारको कार्यक्रम पनि बाँकी जिल्लामा छ, प्रदेश सरकारको कार्यक्रम यहाँहरू मार्फत सञ्चालन गरिराख्नु भएको छ। बाँकी जिल्लाका प्रत्येक स्थानीय तहमा एक-एकवटा कृषिका शाखाहरू छन्। ती शाखाहरूले पनि कृषिका गतिविधिहरू सञ्चालन गरिरहेका छन्। हामीले चलाउने कार्यक्रम र सङ्घले चलाउने कार्यक्रम र स्थानीय तहमा रहेका कृषि विकास शाखाहरूले सञ्चालन गर्ने कार्यक्रममा यो डुप्लिकेसन हुन सक्ने बढी सम्भावना देखिन्छ। यसलाई रोक्नलाई यहाँको प्रयास चाहिँ के छ अन्त्यमा? अब दुईटा कुरो छ यसमा। डुप्लिकेसन भनेको के हो भन्नुहुन्छ भने एउटा मान्छेले आलु खेती गर्छु भनेर हामीसित बिउ माग्यौँ, मल माग्यौँ, पानीको सिँचाइ माग्यौँ। मानिलिनुहोस् हामी 1 वर्षमा त्यो 2-3टा चिज दियौँ उसलाई, त्योभन्दा बढी दिने हामीसित क्षमता पनि छैन। उसले पायो त्यो चिज, उसले अब पाइसके सरकारबाट। मैले अब व्यावसायिक रूपमा ठुलो एरियामा गर्छु भन्ने सोच्यो। ठुलो एरियामा गर्नलाई त फेरि आलु रोप्ने मसिन चाहियो, आलु खन्ने मसिन चाहियो, आलु बोक्ने मसिन चाहियो। त्यो हामी दिने कि नदिने? हामी त्यसलाई छोडिदिने हो भने त्यो त झन् बेचारा कङ्गाल लङ्गडो लुडो बन्ने हो कि। हामीले गरेको काम सबै खराब, अरूले गरेको काम सबै ठिक भन्ने जस्तो हामीलाई स्वतन्त्र भएर काम गर्ने दिए छैन कसैले। छुट्टा छुट्टै योग छन्, आयोग छन् नेपालमा र त्यसले हामीले बाधक बन्छ कि। त्यसलाई तपाईँले यो वर्ष मल र बिउ दिनुभयो, सिँचाइ दिनुभयो भने अर्को वर्ष आलु खन्ने मसिन त्यसैले दिनुपर्छ। त्यसले कम्प्लिट प्याकेज दिनु पर्यो। किन तपाईँसित क्षमता छ भने 1 साल दिनुहोस्, क्षमता छैन भने पटक पटक गरेर दिनुहोस्। त्यसपछि आलुको चिप्स बनाउने, आलुबाट के परिकार बन्छ त्यो पनि त्यही गाउँमा दिनु पर्यो, त्यही सहकारीले दिनु पर्यो। तब त त्यसले त्यसलाई निरन्तरता दिन्छ। हामी नै अधुरो गर्छौँ, आधा काम दियौँ, आधामा छोड्यौँ, वल्लालाई दिएथ्यौँ, पल्लोलाई दियौँ। नत्र सरकारले समात्छ, कार्यविधिले समात्छ, नियमले समात्छ भन्छ। कहाँबाट विकास हुँदैन त्यसमा? त्यस कारणले प्रत्येक तह हुनुपर्छ, जरुरी छ। घरमा सासू पनि हुन्छ, बुहारी पनि हुन्छ, छोरी पनि हुन्छ। 3टा त हुन्छ नि, छोरी पनि हुन्छ। तर एउटै कार्यालयले दुईटा कार्यालय सिँचाइकै कार्यक्रम एउटै व्यक्तिलाई दिए, एउटै सरकारलाई दिए, डुप्लिकेसन भयो नि। एकदम राम्रो डुप्लिकेसन होइन, डुप्लिकेसन त्यसलाई मैले भन्दैन। डुप्लिकेसन जस्तो सिँचाइको लागि मोटर तपाईँले दिनुभयो, स्थानीय तहले पनि एउटै व्यक्तिलाई मोटर दियो। अब नेपालको भर्खर यो संहिता आएको हुनाले यसमा अलिकति सुधार गर्नुपर्ने जरुरी छ। तपाईँको सोचलाई म सराहना गर्छु। यो विचार गर्नुपर्छ, स्थानीय तहले कुन लेभलसम्म काम गरोस्, उसको कार्यक्षेत्र कुन हो, सीमा कुन हो, त्यसपछि प्रदेशको कुन हो र के भन्छ सङ्घीय सरकारको के हो भन्ने कुरो, यो पनि कुरो चलेकै हो। यसको लागि पनि एक्सर्साइज भइराखेकै छ। हामी नातम बिस्तारै थोरै दिनमा अब यसको पनि एउटा करिकरी तोकिन्छ र हामी यसबाट पनि मुक्ति पाउँछौँ। त्यो सुरुमा त केही न केही उतार चढाउ पक्कै पनि हो, त्यो हाम्रो एउटा सिकाइको पाटो पनि हो र आवश्यकता नै आविष्कारको जननी हो। समयअनुसार काम हुन्छ। यो पनि 3 तहका सरकारले सँगसँगै काम गर्दाखेरि अलि बढी हामीले काम गर्दाखेरि समन्वयको पार्टलाई अलि महत्त्व दिनुपर्छ कि भन्ने नै हो मेरो चाहिँ।
हो जुन चिज हुनै पर्थ्यो त्यही चिज त हामी गर्न सकेका छैनौँ। कहाँ गर्न सकेका छौँ? समन्वय भनेको कति समन्वय गर्ने? फोनबाट गर्ने कि गएर भेटेर गर्ने कि पत्र लेखेर गर्ने कि आवश्यकता परेको बेला मात्र म घर जान्छु। तपाईँलाई आवश्यकता, तपाईँको मलाई आवश्यकता परेको तपाईँको अफिसमा किन जान्छु? मानिलिनुहोस् केन्द्रीय सरकारको मलाई आवश्यकता परेन, म किन जान्छु त्यहाँ? प्लेनको भाडा खर्च गर्न, टाइम खर्च गर्न जान्न नि। आवश्यकता नै त्यहाँसम्म मलाई पुर्याउने हो। समन्वय त फोनबाट पनि हुन्छ। आवश्यकता पऱ्यो भने हजुर केही साथीहरू भन्नुहोस् न, मलाई यसमा अप्ठ्यारो पऱ्यो हजुरले सेभ गरिदिनुहोस्। त्यो कुरो त सबैले गरेकै हो। समन्वय आवश्यकता अनुसार भइरहेछ कि अहिले घर घरको परिवारको पनि समन्वय आवश्यकता अनुसार छ। काम परेन भने छोरा घर आउँदैन, छोरी घर आउँदैन, पढ्दैछ, जागिर गर्दैछ विदेशमा, काम पनि बेला त आउँछ, त्यसै त आउँदैन। त्यसलाई समन्वय भएन भन्न मिल्छ? घरमा समन्वय भएको भन्ने, हामी काठमाडौँ बसेको मान्छे समन्वय भएन भन्ने, मेरो बच्चा कहीँ अमेरिकामा होला, मेरो प्रत्येक दिन कुरो हुन्छ, मेरो समन्वय अमेरिकामा भइरहेछ, काम पर्यो, माया लाग्यो, कुरो त भयो नि, समन्वय त भएकै हो। मेरो छोरा अमेरिकामा छ भनेर मैले समन्वय गर्न पाएन भन्न मिल्छ? काठमाडौँमा बस्ने मान्छे होस् चाहे जुम्लामा बस्ने मान्छे होस्, आवश्यकता छ भने यो अहिले सञ्चारको माध्यमबाट हामीले मजासित जुम मिटिङ गर्छौँ, पत्रचार गर्छौँ, फेसबुकमा कुरो गर्छौँ, व्हाट्सएपमा कुरो गर्छौँ, इन्स्टाग्राममा कुरो गर्छौँ, विभिन्न साधन चाहिँ बिना पैसा लाग्ने। समन्वयको कमी छैन नेपालमा। तर तपाईँले मसित रिसाउनु भएको छ, उसको मुखै हेर्न चाहन्न भनेपछि, तपाईँकै मनमा छ भनेपछि त समन्वय कहाँबाट हुन्छ? तर तपाईँको आवश्यकता छ, म प्रति अलिकति पनि दया माया छ भने समन्वय गर्ने कुनै ठुलो कुरो होइन। एकदम जस्तो मैले भन्नु खोजेको तत्कालीन अवस्थामा जस्तो बाँके जिल्लामा धानमा यति उत्पादन भयो भन्ने एकदम जिल्ला कृषि विकास कार्यालयले हामीलाई तथ्याङ्क दिन्थ्यो। अहिले हामीले डाटा कहाँ माग्ने हो भन्ने कुरा हो। कुन डाटा माग्नु कुरा पाउनु भएन हजुरले? डाटा त्यति बेला मेरो अफिसकै तलब खाएर बस्ने मान्छे नरेन्द्रपुरबाट दिन्थ्यो, अहिले पालिकाको तलब खाएर उसले मलाई दिन्छ, त्यति मात्र फरक हो। हामीले फोन गर्छौँ, चिठी पठाउँछौँ, उहाँहरूसित त्यो आफ्नो क्षेत्रको डाटा छ, उहाँले पठाएकै डाटालाई हामी आधार मानेर हामी आफ्नो जिल्लाको समग्र डाटा मान्छौँ र त्यही डाटा अनुसार हामी अरू चाहनेलाई हामी डाटा पठाउने काम गर्छौँ। डाटाको कुनै कमी छैन। हाम्रो यहाँभन्दा बढी पालिकामा कर्मचारी छ, त्यहाँ हाम्रोभन्दा बढी तलब छ, यहाँभन्दा बढी ठुलो बिल्डिङ छ। होइन त्यो कर्मचारी त पालिकाप्रति जवाबदेही पालिकाप्रति जवाबदेहिता हो, तर हाम्रो समन्वयमा र हामीले उसले जानेको कुरो म कृषि ज्ञान केन्द्रले दिन्न भन्ने कुरो यो बाँकेमा अहिलेसम्म आएको छैन। हामी एउटै परिवार हो, यहीँनिर मैले समन्वयलाई जोड्न खोजेको। हाम्रो त्यस्तो केही पनि छैन। हामी एउटै फ्यामिलीको जस्तो लाग्छ। भेट हुँदाखेरि मेरै दाइ भाइ भेट्यो र मेरै घर हो भन्ने जस्तो लागेको हुनाले मलाई डाटा लिन कुनै पनि काम पर्दाखेरि मैले सङ्घीय सरकार, कृषि मन्त्रालय, कृषि विभाग र हाम्रो प्रदेशको त हामी प्रदेशकै भइहाल्यौँ, स्थानीय तहका पनि हाम्रो कृषि शाखाका साथीहरू उहाँहरूले पनि हामीलाई आफ्नै घरको मान्छे ठानेछ, हामीले पनि आफ्नै ठानेछौँ। अरू जिल्लाको के हो मलाई थाहा छैन, तर हाम्रो यहाँ एकदम राम्रो छ, हामी एकदम खुसी छौँ। हस्, यहाँले व्यस्त समय हामीलाई दिनुभयो। यो समय र जानकारीको लागि यहाँलाई हामी टेलिभिजनको तर्फबाट धन्यवाद दिन्छौँ। धन्यवाद। दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले कृषि क्षेत्रको विकासको विषयवस्तुसँग जोडिएर बाँके जिल्लाको ज्ञान केन्द्रका प्रमुख शकिल अहमदसँग कुराकानी गऱ्यौँ। पुनः अर्को अङ्कमा फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोलपुर हेर्दै गर्नुहोला। नमस्कार।